अब मोमेन्ट अफ रेजिस्टेन्स डिटर्माइन गर्ने एउटा सिम्पल न्युमेरिकल छ, त्यो न्युमेरिकल क्वेसन भर्खरै स्क्रिनमा तिमीहरूले देख्यौ, त्यो सल्भ गर्न चाहँदैछु। हामीलाई के निकाल्न भनेको छ भन्दा क्वेसनले चाहिँ डिटर्माइन भनेको छ डिटर्माइन पोजिसन अफ न्यूट्रल एक्सिस एफ इक्वल्स टू व्हाट, त्यस्तै गरेर लिभर आर्म जेड इक्वल्स टू व्हाट, लिभर आर्म भनेको जेड है, मोमेन्ट अफ रेजिस्टेन्स एमआर इक्वल्स टू व्हाट, त्यस्तै गरेर पर्सेन्टेज अफ स्टिल PT. चारवटा प्यारामिटर सोधेको छ। फर अ रेक्टेङ्गुलर बिम अफ 250 mm वेथ, एउटा रेक्टेङ्गुलर बिम छ 250 mm वेथ, इफेक्टिभ डेप्थ कति छ त, इफेक्टिभ डेप्थ 500 mm, 500 mm इफेक्टिव डेप्थ भएको र 250 mm विड्थ भएको रेक्टेङ्गुलर बिमको एक्स जेड एमओआर पिटी पर्सेन्टेज अफ स्टिल निकाल्नु भनेको छ। यहाँनिर हाम्रो चाहिँ यो चाहिँ सेन्ट्रोइड अफ रिबार हो भन्ने बुझौँ। अरू गिभन प्यारामिटरहरू के छ भन्दा सिग्मा सिबिसी पर्मिसिबल स्ट्रेस इन कंक्रीट सिग्मा सीबीसी इक्वल्स टू 5 N/mm² छ, त्यस्तै गरेर सिग्मा एसटी को भ्यालु 140 N/mm² छ, मोडुलर रेसियो एम इक्वल्स टू हामीले यो 280/3 सिग्मा सीबीसी युज गरे पनि भ्यालु एउटै आउँछ, मोडुलर रेसियो यम गिभन नभए पनि हामीले यसरी निकाल्न सकिन्छ। 18.66 छ, एमको भ्यालु सिधै दियो भने डाइरेक्ट राखिदिने, नत्र नदियो भने यो सिग्मा सिबिसीको भ्यालु युज गरेर यहाँबाट निकाल्न सकिन्छ। निकाल्नको लागि पहिला यो ब्यालेन्स सेक्सन हो कि अन्डर इन्फोर्स सेक्सन हो कि ओभर इन्फोर्स सेक्सन हो त्यो थाहा पाउनु पऱ्यो। त्यसको लागि हामीसँग गिभन प्यारामिटरहरू सफिसियन्ट छैन भने सुरुमा हामीले के गर्ने, ब्यालेन्स सेक्सन एज्युम गर्ने। अब हामी यो सल्युसनतिर गइसकेछौँ, सल्युसनमा चाहिँ फर्स्टमा to find depth of neutral axis सुरुमा के गर्ने, assuming balance section assume गरौँ। balance section assume गरिसकेपछि अब हाम्रो स्ट्रेस स्ट्रेन डायग्राम कस्तो हुन्छ, सिग्मा सिबिसी डेप्थ अफ न्यू क्रिटिकल डेप्थ अफ न्युट्रल एक्सिस अथवा चाहिँ डेप्थ अफ न्युट्रल एक्सिस अहिले चाहिँ के भयो, ब्यालेन्स सेक्सन एज्युम गऱ्यो भने यक्सी भयो होइन, यो भनेको डी माइनस यक्सी हुन्छ, सिग्मा एसटी बाई यम भयो है। अब हामीले के गर्न सकिन्छ त, यक्सी निकाल्नको लागि सिमिलर ट्रायंगल मेथडबाट जुन गरेको थियो सिग्मा सिबिसी डिभाइड बाई सिग्मा एसटी बाई यम इक्वल्स टु यक्सी बाई डी माइनस यक्सी, यक्सको ठाउँमा यक्सी राख्यो किनकि डेप्थ अफ न्युट्रल एक्सिस बराबर नै के भयो त अहिले क्रिटिकल डेप्थ अफ न्युट्रल एक्सिस भयो। अब यसको ठाउँमा भ्यालु पुट गरौँ, सिग्मा सिबिसीको भ्यालु 5 छ, 5/140/18.66 इक्वल्स टु यक्सीको भ्यालु निकाल्ने हो, डेप्थ अफ न्युट्रल एक्सिस के इफेक्टिभ डेप्थ डीको भ्यालु 500 mm छ माइनस यक्सी, यसलाई सल्भ गरेर यक्सीको भ्यालु निकालौँ त, डेप्थ अफ न्युट्रल एक्सिस कति रहेछ 199.95 रहेछ, 199.95 एउटा आन्सर आयो होइन, डेप्थ अफ न्युट्रल एक्सिस आयो।
अब हमले बैलेंस सेक्शन एज्यूम गरे ते भर आयो। अब सेकेंड में हमें के भने थियो लिवर आर्म जेड इक्वल्स टू डिटरमाइन करने लिवर आर्म के भने थियो डी माइनस एक्स बाई थ्री अगड़ी मोमेंट अफ रेजिस्टेंस डिटरमाइन कर लिवर आर्म कंप्रेसिव फोर्स टोटल कंप्रेसिव फोर्स देखि टोटल टेन्जाइल फोर्स सम्म को डिस्टेंस लिवर आर्म भो डी माइनस एफ सी बाई थ्री होने भाई अलग क्योंकि हमें क्रिटिकल डेप्थ अफ न्यूट्रल एक्सिस अथवा के बैलेंस सेक्शन एज्यूम करो भर एक्स सी भाई एक्स को ठाव में अर पैरामीटर एवटे भैया डी को डी को भैल्यू कति 500 इफेक्टिव डेप माइनस एक्स सी को भैल्यू कति आए 199.95 डिवाइडेड बाई थ्री ये लिवर आर्म को भैल्यू जेड इक्वल्स टू 500 माइनस 199.95 डिवाइड बाई थ्री कति आने भाई तो 433.35 mm लिवर आर्म आयो लिवर आर्म आइसके। अब हम के थर्ड में जाच थर्ड को मोमेंट अफ रेसिस्टेंस एमओआर मोमेंट अफ रेसिस्टेंस निकाल्न को लागि हामीले चाहिँ अब यह बैलेंस सेक्शन एज्यूम गरे छौं हामीले स्टील को यूज गरे पनि हुन्छ कंक्रीट को यूज गरे पनि हुन्छ भ्यालु एउटै आउँछ है जुन फर्मुला यूज गरे पनि हुन्छ। अब हामीले एमओआर निकाल्दाखेरि ल सुरुमा के गरौँ त कंक्रीट को यूज गरौँ सी इंटू जेड कंप्रेसिव फोर्स इंटू लिवर आर्म गरेर गरौँ मोमेंट अफ रेसिस्टेंस डिटरमाइन गर्नको लागि कंप्रेसिव फोर्स को फर्मुला के अब यह फर्मुला के हो भनेर नसुन्नु म एमओआर में भर पढ़ी सकें अगाडि टपिक में 1/2 बीएक्स सिग्मा सीबीसी इंटू लिवर आर्म जेड बराबर 1/2 इंटू बी विड्थ 250 इंटू एक्स 199.95 इंटू सिग्मा सीबीसी को भैल्यू 5 इंटू लिवर आर्म को भैल्यू भर्खर निकाल्यो 433.35 गर्दाखेरि मोमेंट अफ रेजिस्टेंस कति आउँछ त 0.5 इंटू 250 इंटू 199.95 इंटू 5 इंटू 433.35 गर्दा 541.55207.81 न्यूटन मीटर आउँछ। यसलाई चाहिँ हामीले डिवाइड बाई 10^6 गरे भने के आउँछ त न्यूटन एमएम में है। अब यो हामीले के गरे थियौ यो न्यूटन पर एमएम स्क्वायर में सब एमएम में आको डाटा डिवाइड बाई 10^6 गए सीधे के होता तो जो 54155207.81 गर्दाखेरि कति आयो 0.81 न्यूटन एमएम में आयो। यसलाई किलो न्यूटन मीटर में लै जाँदाखेरि 1 2 3 4 5 6 54.155 किलो न्यूटन मीटर भनेर राख्न सकिन्छ मोमेन्ट अफ रेसिस्टेंस। यो गिवन डाटा सब हाम्रो न्यूटन एमएम में है न्यूटन पर एमएम स्क्वायर भयो यसको भ्यालु एमएम में यो सबैको भ्यालु एमएम में अनि न्यूटन एमएम में आउने भयो यो मोमेन्ट अफ रेसिस्टेंस भनेको फोर्स इंटू डिस्टेंस हो न्यूटन एमएम में आयो न्यूटन एमएम में आयो भने यसलाई किलो न्यूटन मीटर में लैजाउँ धेरै ठूलो भ्यालु हुन्छ त्यही भएर डिवाइड बाई 10^6 गरे भने किलो न्यूटन मीटर में जान 54.155 किलो न्यूटन मीटर हाम्रो के भयो त मोमेंट अफ रेजिस्टेंस भयो। यहाँसम्म ठीक छ हैन। अब हामीले अगाडि बढ्दै जाँदाखेरि अर्को निकाल्न पर्ने प्यारामिटर भनेको के छ त पर्सेंटेज अफ स्टील छ। पर्सेंटेज अफ स्टील निकाल्नको लागि पहिला हामीले के निकाल्न पर्यो एरिया अफ स्टील निकाल्न पर्यो। एरिया अफ स्टील पहिला निकाल्ने त्यसपछि मात्र के त पर्सेंटेज अफ स्टील में जाने। एरिया अफ स्टील निकाल्नको लागि हामीसँग फर्मुला के छ अब एरिया अफ स्टील टु फाइन्ड एरिया अफ स्टील एसटी हामीसँग फर्मुला के छ बी एक्स अब एक्स को ठाउँमा एक्स सी यूज गर्ने बीएक्स सी इंटू एक्स सी बाई टू थे बीएक्स सी स्क्वायर बाई टू भनदी हाले मैले किनकि स्क्वायर गरे भने सजिलो हुन्छ छोटो हुनु भयो एमएसटी डी माइनस
एक्सी यो हामीले अगाडि यो ए स्टिल निकाल्ने फर्मुला यो सबै हामीले अगाडि पढिसकेछौँ है। अब यसमा चाहिँ हामीले अर्को स्टिल एएसटी युज नगरेर वन बाई टू बिएक्स सिग्मा सिक्वेन्स इक्वल्स टू एएसटी इन्टु सिग्मा एसटी युवालाई युज गरे पनि हुन्छ, स्टिलको युज गर्दाखेरि जुन गरे पनि हुन्छ है। अब कन्फ्युजन भयो भने सिधा यही मात्र युज गर, बी भनेको कति छ 250 इन्टु अब हाम्रो भ्यालु कति आएको छ एक्ससीको भ्यालु यहाँ एक्ससी है 199.95 स्क्वायर डिभाइड बाई टू इक्वल्स टू 18.66 हाम्रो मोडुलर रेसियो गिभन छ इन्टु एएसटी हामीले डिटरमाइन गर्ने हो। इफेक्टिभ डेप्थ कति छ, इफेक्टिभ डेप्थ अफ बिम 500 माइनस एक्ससी भनेको 199.95 होइन। अब यसलाई सल्भ गऱ्यो भने एरिया अफ स्टिल आउँछ, एउटा मात्रै अन्नोन छ, ल यसलाई सल्भ गरौँ त 250 इन्टु 199.95 को स्क्वायर बाई टू इक्वल्स टु 18.66 इन्टु एएसटी 500 माइनस 199.95 सिफ्ट क्याल जिरो गऱ्यो भने एरिया अफ स्टिल आउँछ। एरिया अफ स्टिल आइसकेपछि पर्सेन्टेज अफ स्टिल निकाल्न सकिन्छ। एरिया अफ स्टिल कति आयो त 892.58 mm स्क्वायर आयो। देयरफोर पिटी बराबर एसटी बाई बिडी इन्टु 100 यो फर्मुला थाहा छ हामीलाई 892.58 बाई 250 इन्टु 500 इन्टु 100 बराबर पर्सेन्टेज अफ स्टिल कति आयो त 250 इन्टु 500 0.714% आन्सर पिटी।